विशेष रूपले सिंगारिएको मौसमको सम्मानमा सुदूरपश्चिमाञ्चल क्षेत्रका बासिन्दाहरूका तर्फबाट मौसमको राजगति आरोहणको रजत महोत्सवको यस पुनीत अवसरमा
सरकारको यस विशेष मञ्चमा तयारी भइरहेको छ। तपाईँ समस्त दाजुभाइ दिदीबहिनीहरू श्रीपाद माधव सरकारको श्रीपाद माधव सरकारको श्रीपाद माधव सरकारको श्रीपाद परमारणी सरकारको श्रीपाद परमारणी सरकारको श्रीपाद परमारणी सरकारको नेपाल आमाको श्रीपाद माधव सरकार नेपाल विद्युत प्राधिकरणको राज्य सरकार जिल्ला कृषि विकास कार्यालयको सन्दकपू जिल्लाको विभिन्न भागमा उत्पादित फलफुल तथा सरकारी र अन्य जिल्ला खानेपानीको राशि त्यसपछि महाकाली सिंचाइ परियोजनाको नेपाल विद्युत प्राधिकरणको जिल्ला कृषि विकास कार्यालयको राज्य प्रबन्धन र स्थानीय आदर्श विद्या निकेतनद्वारा सांसद मन्त्री र सत्रमा
पदार्थहरू मूल्यका रूपमा देखियो। 40 टुक्रा खाँदा वन्यजन्तु आरक्षण भारतीयको नामले संस्कृति पाएको 40 टुक्रा वन्यजन्तु आरक्षण कार्यालयको हात्तीको जागी। यो घाँटीको लगतै सुरु गरिएको छ आदर्श विद्या निकेतनको खुकुरी नृत्य। आदर्श विद्या निकेतनको खुकुरी नृत्य
सम्पूर्ण जनताहरूको अत्यन्त भावविभोर र हर्षोल्लास भएका छन्। सुदीर्घ प्रतीक्षा पश्चात गद्य आरम्भको रजत वर्षलाई महोत्सवकै रूपमा मनाउँदै गरेको बेला वसन्त पवनको महोत्सवमा यस नवोदित अमर अञ्जलीको माधव सुगन्धित वसन्त बनी सवारी बसेका हाम्रा प्यारा राजा रानीको दर्शन पाउनु सुदूर पश्चिमाञ्चलका हामी सबै जनताका लागि परम सौभाग्य सिद्ध भएको छ। अनुपम भक्तिपूर्वक स्वागत अभिवादन एवं हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सरकारको राष्ट्रिय एकताका प्रति सरकार सम्पूर्ण राष्ट्रलाई फुलबारीका रूपमा, जनजीवनलाई फुलका रूपमा, राजालाई कोष मालिका रूपमा परिकल्पना गरी बस्ने श्रीपाद महाराज पृथ्वीनारायण शाहको यो 4 जात 36 वर्णको फुलबारीलाई मौसू सरकारबाट पनि जसरी निरन्तर पोषण र संरक्षण प्राप्त भएको छ, यो सबैका लागि अत्यन्त प्रेरणादायी रहेको हामीले अनुभव गरेका छौँ। मौसू स्वयं हिन्दू राजा भई पनि अरू सबै धर्मको सम्मान गर्ने स्थानीय कला संस्कृति परम्पराको संरक्षण र सुदृढीकरणमा सघाउने भइबसेकै कारण विभिन्न जाति, धर्म, भाषा र संस्कृतिको सङ्गमस्थल नेपालमा कहिल्यै कुनै सामाजिक तनावको सिर्जना भएको छैन। वर्तमान समयमा कुनै मौसम भरत संरक्षणमा रहे जाति, वेशभूषा र भाषा एवं साहित्य प्रमुख हाँस्न पाएका छन् र यी बिना कुनै भेदभाव, तिरस्कार र घृणाको बहुलवादी समाजको निर्माण र परिष्कार गरिएको छ। प्रजातन्त्र प्रेमी सरकार दुनियाँ जसदेखि राजी रहन्छन् उसलाई कचाइ दिनु पनि उद्घोष गरिबसेका श्रीपाद महाराज पृथ्वीनारायण शाहबाट स्थापित गरिबसेका लोकसम्मतिको श्रावणीय गौरवमय परम्परालाई आफ्ना पूर्वजहरू जस्तै मौसमबाट पनि निरन्तरता बक्सेबाट मौसमको प्रजातन्त्रप्रतिको आस्था र प्रेम संलग्न भएको छ। मौसम सरकारको कार्यशैलीका तत्त्वको रूपमा रहेको यसै प्रजातान्त्रिक संस्कारबाट 2036 सालको जन्मसँगको घोषणा गरिबस्दा होस् वा 2046 सालको ऐतिहासिक जनान्दोलनको बेला होस्, राष्ट्रलाई महानतम व्यक्तित्वले आज मौसमलाई सबैको श्रद्धा स्वार्थ बनाइदिएको छ। इतिहासको यस परिस्थितिमा पनि नेपाली राजसंस्थाप्रतिको सम्मान र श्रद्धालाई अझै दोब्बर बनाइदिएको छ। विकासप्रेमी सरकार नेपाल र नेपालको सर्वहितका लागि नेपालको राजनीतिक विकासकै लागि प्रयुक्त हुनु पर्दछ भन्ने दृष्टिकोण राखिबक्सी मौसमबाट राज्यारोहण कालदेखि नै आफ्नो सम्पूर्ण ध्यान मुलुकको सर्वाङ्गीण र सन्तुलित विकास केन्द्रीय गरिबसेको हामीले अनुभव गरेका छौँ। जसरी मलाई मेरो देश र जनताको माया छ, उसै गरी रोग र रोग पीडित मेरा जनताप्रति मेरो जिम्मेवारी छ। हुकुम भई आधुनिक शिक्षाको तीव्र विकासको अवगत र शरीरको जोगडी र आहारमा हुँदेको मुखैत पाएर आफ्नो मुलुक र मुलुकवासीको स्थितिको अध्ययन अगाडि बढ्ने विश्वास आम नेपालीमा भएको छ। अन्तमा विश्व शान्ति र अस्तित्वका समर्थक एवं शाहवंशका सम्बोधन सचिव श्रीपाद महाराज सरकारको दूरदर्शी र परिपक्व श्रेणीमा
श्री 5 अधिराज कुमारी सरकार, श्रीपाद महाराज सरकारको गद्दी आरम्भको रजत महोत्सवको सुखद उपलक्ष्यमा क्षेत्रीय भ्रमण सवारीको सिलसिलामा सुदूरपश्चिमलाई नै सर्वप्रथम पहिलो भ्रमण रोजी बक्सेर श्रीपाद महाराज भिरा सरकारबाट हामी सबै सुदूरपश्चिमका जनतालाई अत्यन्तै ठुलो प्रेरणा बक्सेको छ र हामी सुदूरपश्चिमका वासीहरू श्रीपाद महाराजका प्रति कृतज्ञतापूर्वक सभक्ति कृतज्ञता ज्ञापन गर्न चाहन्छु सुदूरपश्चिमका जनताको तर्फबाट। श्रीपाद महाराज धिराज जो सुदूरपश्चिमका जनताबाट अपार भक्ति प्रदर्शन भएको छ, यसबाट यो स्पष्ट भएको छ जनता र राजाको राजको बीचमा चिरकालदेखि रहिआएको अन्यासित सम्बन्ध राजतन्त्र नेपालको राष्ट्रियताको प्रतीकको रूपमा रहेको हामी सबै नेपालीले अनुभव गरेका छौँ भने श्रीपाद महाराज धिराज सरकार जनआकांक्षालाई कदर गरी बक्सिने मौसमको रूपमा हामीले पाएका छौँ। यसैको फलस्वरूप आज हामीले श्रीपाद महाराज धिराजले जो यो प्रजातन्त्र बक्सेको छ यसबाट पनि महाराज धिराज सरकार वीरेन्द्र प्रसाद सरकार प्रजातन्त्रवादी भइबक्सिन्छ। तर यो संविधान महाराज धिराजबाट बक्सेर अझ बढी महाराज धिराज एउटा जनता जो आएको जनताका प्रतिको जो माया स्नेहबाट अनुभूत भएर प्रजातन्त्र र संविधान बनेर हामी सबै नेपालीलाई अगाडि बढाइबसेको छ। र साथै 2047 को संविधानले स्पष्ट भनेको छ श्रीपाद महाराज सरकार एकताका प्रतीक भइबक्सिन्छ र संविधानको रक्षक पनि भइबक्सेको कारणले श्रीपाद महाराज सरकार प्रजातन्त्रको पनि रक्षक भइबक्सिन्छ। र आज हामी यस्ता राजालाई पाउनु सम्पूर्ण नेपालीको लागि अति सौभाग्यको कुरा हो र यसमा हामी सबै नेपाली गौरवशाली छौँ। काठमाडौँमा केही दिन अगाडि सम्पूर्ण नेपाली जनताका तर्फबाट राष्ट्रिय सरोकारका विषयमा राष्ट्रिय सहमति आवश्यक भनेर श्रीपाद हुकुम भइबक्सेर हामी सबै नेपालीहरूले राष्ट्रिय सरोकारका विषयहरू पहिचान गर्नुका साथै हामीले यसमा सहमत हुनु अत्यन्त आवश्यक छ र त्यसबाट नेपालको विकास द्रुतगतिले जानेछ भनेदेखिलाई नेपालको राष्ट्रियता नेपालको प्रजातन्त्र अझ मजबुत हुनेछ भन्ने मैले विश्वास लिएको छु। हुन त गएको अधिवेशनमा हामीले महाकाली सन्धि पास गर्दाखेरि सबै पार्टीहरूको बिचमा एउटा सहमति कायम गर्न सक्यौँ तापनि अझ धेरै ठुला विषयहरू छन् जसमा हामीले राष्ट्रिय सहमति प्राप्त गर्नु राष्ट्रिय सहमति कायम गर्नु अत्यन्त जरुरी छ। हाम्रो जस्तो सानो देशको विकासका निम्ति देशको प्रजातन्त्रलाई सफल पार्नका लागि देशको सानो देशको राष्ट्रियतालाई मजबुत गर्नका लागि अझ हामी धेरै राष्ट्रिय सरकारका अरू महत्त्वपूर्ण विषयमा पनि हामीले राष्ट्रिय सहमति खोज्नुपर्छ। र नेपालमा सुदूरपश्चिम सबैभन्दा बडा पिछडिएको ठाउँ हो। श्रीपाद महाराज सरकारले सबै क्षेत्रहरूको विकास कोही पछाडि परौँ भन्ने सरकारको चाहना छ। यसमा महाराज सरकार चिन्तित पनि भएको छ। मैले कतिपल्ट सरकारसँग कुरा गर्दाखेरि मैले बुझेको छु र सुदूरपश्चिममा विकासका निम्ति सबैभन्दा ठुलो कुरा पूर्वाधारहरूको निर्माण नभएर सुदूरपश्चिमको विकास हुन सक्दैन। त्यही दरमियानमा अहिलेको श्रीपादको सरकार यसमा प्रत्यक्ष भएर पूर्वाधारको विकासमा लाग्नु छ
तर अहिलेको पूर्वाधार भनेको बाटो बिजुली हो। तर त्यसबारेमा अहिले 22वटा पुलको निर्माणको काम सुरु हुन गइरहेको र त्यस्तै उत्तरक्षिण मार्गहरू दार्चुला सदरमुकाम पुग्न केही समय लाग्नेछ भनेदेखिलाई बाजुरा बझाङको सदरमुकाममा पुग्न पनि केही समय लाग्छ। मुख्य धारामा जोडिने मैले विश्वास गरेको छु। र त्यस्तै ग्रामीण विद्युतीकरणका प्रयासहरू पनि हुन गइरहेको बेला पनि यहाँ बताउन चाहन्छु। सिपाल महाराजको गद्दी आरोहण महोत्सवको वर्षमा धेरै ठुला कामहरू सुरुवात पाएकोमा यसै वर्ष गद्दी रजत महोत्सवकै वर्षमा हामीले आरोहण रजत महोत्सवकै वर्षमा हामीले ठुला निर्माणका कार्यहरू सुरु गर्न पाएको पनि हामी सबै नेपालीहरू सौभाग्यशाली छौँ। त्यसमा भर्खरै काली गण्डकीको शिलान्यास भएको छ। काली गण्डकी ठुलो योजनाको भनेदेखिलाई बत्तीवास बनेमा सडकको शिलान्यास छ। यही पनि आधी 1.5 करोडको लागतमा बनेको अस्पतालको उद्घाटन सिपाल महाराजा बाहुलीले भएको छ। त्यस्तै यस वर्षमा 70 लाख बालबालिकाहरूबाट बचेका छन् खोपको कार्य पुरा भएको। तर मलाई विश्वास छ यस वर्षमा अझ पनि हामीहरू धेरै महत्त्वपूर्ण कार्यहरू सुरु गर्नेछौँ। कमसेकम हालका लागि हामी कारबाही सुरु गर्नेछौँ। मलाई विश्वास छ कर्णाली अरूका योजनाहरू पनि यसै रजत महोत्सवको वर्षभित्रै कमसेकम हामीहरू सुरुवातका लागि कारबाही गर्न सक्ने विश्वास लिएको छु। र सुदूरपश्चिम पिछडिएको छ, तर विकास भनेको चमत्कार होइन। विकास भनेको मेहनत हो। प्रधानमन्त्रीदेखि लिएर सबैले मेहनत गरेन भने यो देशको विकास हुन सक्दैन। र यसमा धैर्यताको उत्तिकै आवश्यकता छ। जबसम्म रोड, बिल्ली, बाटो, रोजीरोटी कामको कुराहरू हुन सक्दैन तबसम्म एकैपल्ट नेपालको विकास हुन सक्दैन। र अहिले रोजगार प्रवर्धन आयोगबाट गठन भएर धेरै व्यवस्था भएर के हदमा यसले गर्न सकिन्छ भन्ने हामीले आशा लिएका छौँ। तर नेपालको सबभन्दा अहिलेको चुनौती भनेको गरिबी र बेरोजगारी हो। त यो एक दिनमा समाधान हुने कुरा होइन, एक दिनमा सबै सारा चमत्कार हुने कुरा होइन। तर यसमा हामी सबै मिहिनेत गऱ्यौँ, हामी सबैले ठिक रीतिमा अगाडि बढ्यौँ भन्नेदेखिलाई मलाई लाग्दछ हाम्रा देशका प्राकृतिक स्रोतहरू त्यसै खेर गएका छन्। ठुला नदीका पानीहरू बङ्गालको सागरमा त्यसै पुगेका छन्। त्यसमा देशको पर्यटनको पुरा विकास नभइकन हामीले त्यसबाट फाइदा लिन सकेका छैनौँ। हाम्रा देशका खानीहरूको हामीले उत्पादन गर्न सकेर ठुला सिमेन्ट कारखानाहरू हामीले अझै खोल्न नसकेका, तर फर्टिलाइजर कारखानाहरू यो के अरे युरिया मलका कारखानाहरू खोल्न सकेका छैन। त्यसका पनि धेरै ठुल्ठुला बिजु आवश्यक पर्दछ। र हाम्रो देश सबैभन्दा बढ्ता पानीको धनी देश हो। तर हामीले आफ्ना देशका हितमा हामीले प्रयोग गर्न सक्यौँ भनेदेखिलाई नेपालको गरिबी मिट्ने मैले विश्वास लिएको छु। शिरपाल महाराजद्वारा चिन्तित लक्षिन्छ नेपालको विकासमा, त्यसमा पनि केही हदमा भए पनि शिरपाल महाराज सरकारको चिन्ता कम हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अन्तमा फेरि म सम्पूर्ण सुदूरपश्चिमका जनताको तर्फबाट महाराजा सरकार बसेर बडा महाराज सरकार सवारी बसेर हामीलाई अनुग्रहित बक्स गरिबसेको छ। यसका लागि फेरि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अन्तमा जो तपाईँहरू अपार स्नेह भक्तिका साथ टाढादेखि शिवराम महाराज सरकार सरकारको दर्शनका लागि तपाईँहरू आउनुभयो, यसका लागि शिवराम महाराज सरकारबाट बक्सेको मैले हार्दिक धन्यवाद प्रकट गर्दछु। धन्यवाद। समाप्ति गरेको कुरा म निवेदन गर्न चाहन्छु। शिवराम
म देउराजी त्यहाँ देउरा छ पानीको बोतल पुऱ्याउन राखिदिए आफ्नो ग्राउन्डमा प्रवेश गर्नु हुँदैछ हाम्रो